Rewa Soft, exceeding excellence. Since 2014. टुप्पी भन्दा माथि ठाउँ छैन, गुर्जा भन्दा माथि गाउँ छैन। म्याग्दीको उत्तर पश्चिमी भेगमा अवस्थित एउटा गाउँबारे चलेको उखान। अजङ्ग पहाडहरूका बीच लुकेर बसेको म्याग्दीको अन्तिम गाउँ, विकट तर विशुद्ध सहिष्णु समाज। लोपोन्मुख कला संस्कृतिले सम्पन्न गुर्जा र चुरेन हिमालको फेदैमा अवस्थित। स्वागत छ छन्त्यालहरूको सबैभन्दा ठुलो बस्ती गुर्जा खानीमा। Gumante, the amazing travelers. Hello, स्वागत है। Hello everyone, good morning from मायादेवी रेस्टुरेन्ट पोखरा। यो चाहिँ हाम्रो भोपाल दाइको होटल पनि हो। घुमन्तेको नयाँ एपिसोड चाहिँ हामी आज पोखराबाट सुरु गर्न जानेछौँ। यसपालिको श्रृङ्खला अलिकति विशेष छ किनभने हामी चाहिँ यहाँ वान अफ माई फेभरेट ब्यान्ड्स कन्दरा ब्यान्डको लागि आएको छौँ। उहाँहरूले एउटा नयाँ अभियान सुरु गर्नु भएको छ, पहिला घरदेश अनि परदेश, जुन चाहिँ ठ्याक्कै हाम्रो थिमसँग म्याच पनि हुन्छ। सो सबैभन्दा पहिला चाहिँ हामी पोखरामा उहाँहरूको कन्सर्ट कार्यक्रम बारे बुझ्छौँ अनि त्यसपछि म्याग्दीको एउटा एकदमै सुन्दर गाउँ छ, त्यो गाउँ जान्छौँ। सावनको पानी चिसो चिसो मौसम छ, तातो जवानी। आँगन एउटा त्यस्तो ठाउँ हो जहाँ तुलसी रोपिन्छ, जहाँ फूल रोपिन्छ। कार्यक्रमको सुरुवात लक्ष्य ब्यान्डको रमाइलो साङ्गीतिक प्रस्तुतिबाट भयो। उहाँहरू परम्परागत वाद्यवादन तथा मौलिक नेपाली सङ्गीत सम्वर्धनमा समर्पित नेपाली लोक ब्यान्ड हुनुहुन्छ। आवाज दिन स्टार, we are ready। सबैजनाले देखाइदियो यो प्रकाशले यो देश अब उज्यालिँदैछ। साथीको रूपमा झिम पानीमा रम्दै रुझौला उकाली ओरालीमा भुल्दै हिँडौला
दोस्रे साक्षी तिम्रो सिउँदो सजाउला तिमी हाँसे हाँसिदिउला रोए फकाउला तिमी हाँसे हाँसिदिउला रोए फकाउला तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी महावारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको नशा लागिसकेछ व्यथा बनिसकेछ नशा लागिसकेछ माया बस When we wake, hear the birds and see the sun. Side by side our fears are done. Oh, the good times just begun. पोखरामा त्यो बेला प्याराग्लाइडिङको शुल्क वात्तै घटेको थियो। यही मौका पारेर वासना र सुमनाले आकाशमा कावा खाने रहर पूरा गर्ने भए। We're looking for उनीहरू सराङकोट उक्ले हामी पामेतिर लाग्यौं। us crazy, but things are finally right. With you and I, the future is bright. मलाई 5 मिनेट उठे जस्तो लागिरहेको थियो तर कति धेरै कति मिनेट है हामी आधी घण्टा आधी घण्टा रहेछ रमाइलो भयो दिदी मजाले उड्नु भयो है आजको वेदर ठिकै थियो हामी ठिक्क हाइटमा गयो धेरै माथि पनि गएन धेरै तल पनि थिएनौँ है ट्याक्क उडेर आयो दिदी खुसी हुनुहुन्छ त्यही हो हाम्रो काम हामीले गरियो अब कोही उड्न चाहनुहुन्छ भने वेलकम छ सबैजनालाई फन्टियर्स प्याराग्लाइडिङमा A few moments later. Before I sleep, hear the crickets, see the moon. ठिक छ अल गुड हाम्रो घुमन्तलाई स्वागत के छ ठिक छ हामी भित्र जाउँ खुसी लाग्यो तपाईको त भ्लग त यति राम्रो यो सबै घुमन्तको टिमहरु पहिला घरदेश अनि परदेश यसको बारे अलिकति भनिदिनु न दाइ सबैभन्दा पहिले त थ्यांक यू कञ्चन भाइ अब बिग फ्यान अभियसली मैले अघि पनि भनिहालेँ कोभिडदेखि कम्प्लिटली मलाई त्यो टिभीमा ग्लु बनाएर राखेको किन गरायो भन्ने कुरा मैले भनिराख्नै परेन किन भन्दाखेरि म करिब अन एन्ड अफ 15-20-21 वर्ष बाहिर बसेको मान्छे संसार जहाँ घुमे पनि मनबाटै के लाग्छ भन्दाखेरि मलाई नेपाल जतिको सुन्दर ठाउँ कहीँ पनि छैन र हामीसँग यति धेरै प्रशस्त के अरे ठाउँहरू छन् ती सबै ठाउँहरूको अलि उचित रूपमा चाहिँ नि त्यसको अझै व्यवस्थापन बजार व्यवस्थापन नभएको कि जस्तो लाग्यो अनि भाइहरूले जे कुरा गरिरहेको छ त्यसलाई हामीले अघि भने जस्तै म्युजिकको थ्रुबाट त्यो मेसेजलाई कन्भे गर्न त हामीले सक्छौँ भनेर हामीले पहिला चाहिँ घरदेश घुमौँ त्यसपछि बल्ल परदेशको कुरा गरौँला भन्ने एउटा थिममा हामी आएका छौँ नेपालको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने नै हाम्रो चाहिँ उद्देश्य हो र यसमा भाइहरूसँग पनि जोडिनु पाउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ भाइ दाइलाई बेस्ट विशेस अब हामी त सधैँ साथ नै हुन्छौँ थ्याङ्क यू भाइ थ्याङ्क यू अब यो यात्रा चाहिँ अब एउटा सुरुवात मात्रै हो भाइ हामी यो उद्देश्यलाई लिएर अब धेरै लामो समयसम्म काम गर्दैछौँ र यसमा चाहिँ अब घुमन्ते सँगसँगै हामी पनि घुम्ने एउटा उसमा छौँ सो अल द बेस्ट यो भन्दा एउटा कुरा छुट्यो दाइ तपाईँहरूको यो पहिला घरदेश परदेश चाहिँ साथै प्रदेश हो हाम्रो यो अहिलेको यो घरदेश अनि परदेशमा 2-3वटा चाहिँ कुरा छ जुन म अलिकति जोड्न चाहे हैन अब एक त आन्तरिक पर्यटनको प्रवर्धन पनि हो अर्को कुरा चाहिँ नि हामीले इभन कन्सर्टकै थिममा पनि अहिले हामीलाई धेरै ठाउँबाट हाम्रो गीत सुन्ने दर्शकहरू प्राय बाहिर हुनुहुन्छ
उहाँहरूले चाहिँ नि ल यो देशमा आउनु पर्यो यो देशमा आउनु पर्यो भनिरहेको अवस्थामा हामीले अर्को के निर्णय गर्यौँ भन्दाखेरि होइन पहिला हाम्रो टुर चाहिँ नेपालमै गर्नुपर्छ पहिला घरदेश अनि बल्ल परदेश हो र यो पोखराको चाहिँ नि यो हाम्रो टुरको फर्स्ट लेग हो त्यसपछि हामी 7वटै प्रदेशमा जाँदैछौँ र त्यसपछि अन्तिम कार्यक्रम काठमाडौँमा गएर बल्ल हामी अनि परदेशको यात्रा गर्छौँ ल थ्याङ्क यू सो मच अल द बेस्ट थ्याङ्क यू भाइ थ्याङ्क यू यस्तै छ मेरो मायाको संसार बिचरामा यस्तै छ मेरो मायाको संसार यस्तै छ मेरो मायाको संसार पोल्छ क्या सबैजनालाई गुड मर्निङ फ्रम मायादेवी पोखरा अब हामी फाइनली गुर्जा खानीको लागि हिँड्दैछौँ अनि त्यो जानुभन्दा अगाडि हामीलाई गुर्जा खानी घुमाउन लानुहुने हाम्रो मामा बलमान मामा अनि रजिन भाइ अब गुर्जा खानी चाहिँ हामीले पोहोर सालै जान खोजे हो तर त्यो बेला अलिकति अब कुराहरू नमिलेको थियो अनि यसपालि चाहिँ ठ्याक्क हाम्रो रजिन भाइले पनि सम्पर्क गर्नुभयो त्यसपछि मामासँग कुरा भयो अनि हामी गुर्जा खानी जाने मौका जुरेको छ अहिले चाहिँ यो हल्लनचोक र आवा रोड तर बागलुङको ठ्याक्क बिचमा छौँ यहाँ चाहिँ हाम्रो मनिषको साथी सौरभ श्रेष्ठको लसकुसामा हामी खाना खाने हाम्रो लागि उल्लेखनीय के छ भन्दाखेरि हाम्रो टिममा चाहिँ धेरै अगाडिदेखि बागलुङको धेरैजना भाइहरू छ शिव खिम भाइ अनि मनिष तर बागलुङ चाहिँ यो मेरो पहिलोचोटि हो हाम्रो घुमन्तेकै क्यामेरामा फर्स्टचोटि बागलुङ देखिरहेछ भर्खरै यो ढोडेनी खोला तर्यौँ अनि यो सँगै हामी चाहिँ अब बागलुङ जिल्ला छोडेर म्याग्दी जिल्लामा प्रवेश गर्दैछौँ अब चाहिँ नेपालको त नहुनु लास्ट केही टाइम अलिकति भाइरल भएको ठाउँ रत्नेचर पनि आउँदैछ हजुर ठाउँमा मायाले बोलाको मलाई पनि कति जान मन लाग्यो मलाई पनि कति जान
पोखराबाट करिब 5-6 घन्टामा हामी चाहिँ बेनी आइपुग्यौँ। बेनी चाहिँ यो म झन्डै 1 दशक पछि आइपुगेको छु। धेरै फेरिएको रहेछ। अब बेनीबाट चाहिँ हामी अर्को गाडी लिएर गुर्जाघाटतिर जान्छौँ। त्यो जानको लागि प्यासेन्जर चाहिँ कसरी जानुपर्छ यहाँ? जिप अनि बोलेरो अनि त्यसपछि यहाँ लोकल गाडीहरू चाहिँ तर्न पाइन्छ। यहाँ तर देख्न सक्नुहुन्छ। हामी आज जाने चाहिँ लङसुमसम्म। हामी जाने चाहिँ लङसुमसम्म छ। अहिलेको भाडा कति छ त्यहाँको? 1500 सम्म हुन्छ। यत्रो लाग्छ है? हजुर। कति छ र डिस्टेन्स? लाग्छ सर यहाँबाट अझ 5-6 घन्टा लाग्छ सर। दरबाङबाट अगाडि लागेपछि यो 41 लाख एउटा पुल छ। त्यो पुलबाट अलिकति माथि उकालोमा चाहिँ हाम्रो गाडीको टायर डेन्जरै हिसाबले पन्चर भयो। सबैजना बसेर मद्दत गर्ने कोसिस चाहिँ हुँदैछ। अलिकति उकालोमा छ। त्यो गर्दाखेरि तपाईँहरूलाई म देखाइदिन्छु। जुन यो खोला छ यसको एउटा काठे पुल रहेछ। त्यो पुलको चाहिँ बजेट चाहिँ 41 लाख बजेटमा बनेको पुल अरे त्यो। हामी चाहिँ लमसङ गाउँमा आइपुग्यौँ। बेलुकाको ठ्याक्कै 8 बज्यो। अब बेनी पछिको बाटोहरू चाहिँ अलिकति खराब भएकोले प्लस हाम्रो भगवान मामाको चाहिँ ठाउँमा हामीसँग भेटघाट यताउताले थोरै ढिलो भयो। अलिकति निनाम्बुमा पनि बिरामी थियो। तर अब आज चाहिँ हामी यहीँ बस्ने हो यो गाउँमा। अब भोलिदेखि चाहिँ यहाँबाट हामी हिँड्न सुरु गर्छौँ। निर्मोही आफ्नोको छ र ए हङकङ पोखरा निर्मोही आफ्नोको छ र यो त हैन फाप्रेको डङ्गुरा। सबैजनालाई लमसङबाट गुड मर्निङ। अब आज मौसम पनि अलिकति बिग्रिएको छ। मेरो र नानीको हेल्थमा थोरै समस्या देखिएको छ। अब गाउँ नै पुग्ने भएकोले गर्दाखेरि अब हामीले चाहिँ अलिकति सकेको पुस्ट गर्ने विचार गरेका छौँ।
लमसुङबाट झन्डै आधी घन्टा जति माथि गाडीमा आएपछि हामी चाहिँ अहिले लुलाङ भन्ने गाउँ आइपुग्यौँ। यो चाहिँ गाडी जाने लास्ट बिन्दु पनि हो अनि यहाँबाट हामी हाम्रो पैदल सुरु गर्छौँ। यो गाउँको विशेषता चाहिँ यो गाउँ चाहिँ कम्प्लिटली हाम्रो कुमाई रसाइली र सिरपालीहरूको बस्ती हो। अलिकति ठुलै छ बस्ती पनि। एउटा प्रयोग गर्न मन नलागेको प्रिभिलेज मलाई खासै मन पर्दैन, तर हिजोदेखिको मेरो स्वास्थ्यको अवस्थाले गर्दाखेरि चाहिँ म हिँड्नै नसक्ने अवस्थामा छु। निनाम बुमाको सेम केस हो। म र निनाम चाहिँ यहाँदेखि अब घोडामा जान्छौँ होला माथि। यो ठाउँलाई चाहिँ विशेष हाम्रो लुलाङ प्लस गुर्जाका जनताहरूले चाहिँ प्रधान बस्ने धारा भनेर चिनिन्छ। झन्डै अब 2.5 घन्टामा देउरे पुग्छौँ अनि 3 घन्टापछि हामी गुर्जा पुग्छौँ। धन्यवाद। घरै त हो त्यहाँ मामाहरूको घर, मामा घर जाने मामा घर। दिउँसोको 2:30 भयो। हामी चाहिँ अब ठ्याक्क देउराली आइपुग्यौँ। यो चाहिँ भनेको अल्टिमेट उकालो सकिएको पोइन्ट हो। अब यहाँदेखि चाहिँ हाम्रो ओह्रालो सुरु हुन्छ। अब त्यस्तो देखिने गरी त परेको छैन, तर अलिअलि हिउँको कणहरू पनि झरिरहेछ। यसको अल्टिट्युड चाहिँ 3000 प्लस नै छ। गुर्जाखानीको झन्डै 2600 भएकोले गर्दाखेरि अब मेरो घडी बिग्रिएको छ आज चाहिँ। अब यहाँ चाहिँ सानोतिनो यसो होटल टी हाउस टाइपको छ। अब यहीँ आगो पनि बालेको छ। चाउचाउ नास्ता यसो खाएर अब हामी चाहिँ ओह्रालै ओह्रालो 3200 लगभग। ओह्रालोमा घोडा चढ्न मुस्किल र जोखिमपूर्ण हुने भएकाले देउरालीपछि सबै पैदलै झर्यौँ। होइन एकैछिन What a performance! What a performance! करिब 40 मिनेटको ठाडो ओह्रालोपछि एउटा सम्म मिलेको चौर आयो।
यहाँ केही बेर बिसाएर पानी खायौँ। यो ठाउँको नाम लताबाङ हो। यहाँ पछिको ओह्रालोहरू केही कम बिराला थिए। आयो क्या आमा छोरी पहिले बस कहीँ नजाने नरो मात्रै ल ल ल ल आउँदै हुनुहुन्छ आउँदै हो जानी लाउ जाम सदा अनि के गर्नु त नि अनि आमा त आमा आउँदैछ नि लाउ भिडियोले लगेर जान्छ आमा आइसक्यो आउँदैछ कि माथिबाट आमा उएर माथिबाट आउँदैछ कि कुनै माथिबाट आमा आउनु त पर्यो त चाहियो भनेको न आमा चाहियो वन्थान पुल पुग्दा रात परिसकेको थियो। अब गाउँ जाने उकालो सुरु भयो। बलमान भेनाजीको सबै साथीहरु हैन ल गुर्जाखानीमा स्वागत छ है त मनमा निकै डाउट्स थियो पुगिन्छ कि पुगिन्न जाने कि नजाने भनेर तर फाइनली हामी चाहिँ गुर्जाखानी गाउँ आइपुग्यौँ। हामी किनभने भने यो पनि हिँड्ने बेला बिरामी थियो अनि मलाई पनि अकस्मात हिजोदेखि साह्रै बिरामी भएको थियो। अब हामी बुबु खान्छौँ। गाउँ एकदम रमाइलो छ, अँध्यारैमै पनि रमाइलो छ। भोलि गाउँ मजाले एक्सप्लोर गर्छौँ हामी। बुबु खाने ल अब है। हिजो हामी यही घरमा बसेको थियौँ बलमान दाइको घरमा। यो घर चाहिँ 44 सालमा बनेको रहेछ। अब हामी हिजो यहाँ गुर्जा गाउँ आउँदाखेरि मैले भनेको थिएँ हामी यो र म नै दुईजनै बिरामी थियौँ भनेर। अनि आज चाहिँ एउटा कुरा मेन्सन गर्नै पर्छ। एकदमै गाह्रो हुन्थ्यो अथवा धेरै दुःख गरेर चाहिँ हाम्रो यो जेन भाइले यसलाई र वासनालाई चाहिँ यहाँसम्म ल्याइपुरा हो। उसले त्यस्तो नगरायो भए चाहिँ यिनीहरू आइपुग्नु एकदम गाह्रै थियो। त्यही भएकोले हाम्रो भाइलाई चाहिँ यसो धन्यवादको लागि भनेर त्यो त दादालाई थिएँ थ्याङ्क यू दादा भन्नु त्यो त थ्याङ्क यू दादा भन ल जेन भाइलाई धेरै धन्यवाद ल भाइ। एकदम विगत ठाउँ यो छन्त्याल जाति र दलितको बस्ती छ यो। र हाम्रो जाति यो पश्चिम रुकुम रोल्पा साइडबाट खानी खन्दै आएको छन्त्याल जाति भन्ने हाम्रो पुर्खाहरूबाट सुनेको।
पहिला 18 घर बुढाथोकी थिए अरे त्यहाँ बुढाथोकीहरू 18 घरबाट चाहिँ झारापाखालाको रोगले तिनीहरू 18 घर बुढाथोकी चाहिँ च्याप्पै मेतिर 2 घर बसेको थियो कि बाबु सबभन्दा पहिलाको कुरा है बुढाथोकीपछि छन्त्याल भन्ने यो मेरो भान्जाहरूको शाखाहरू आए त्यहाँ त्यो बागलुङ जिल्लाबाट त्यसपछि बल्ल हाम्रो शाखा हामी थोरै थोरै बङ्गाली शाखा बिकोहरू त पहिलेबाट बसेको हुन् किनभने त्यो तामा खानी खाँदाखेरि छन्त्यालले चाहिँ त्यो तामा निकाल्ने उसले चाहिँ के भने त्यो तामा र त्यो छुट्याउने के जतिखेर हाम्रो शाखाले खानी खाइन् त्यहीदेखि नै के भनेपछि बिकोहरू पनि त्यहाँ त्यही खानेकै काम गरी बसेको रहेछन् है तर बिकोहरू कताबाट आयो भन्ने कुरा नि हामीलाई तथ्य छैन हाम्रो पुर्खाहरू हाम्रो यो पारिपति भारको भन्ने जग्गामा चाहिँ लगभग 14-15 पुस्ता त्यहाँ बस्नुभयो त्यसको पछि उठेर फेरि ठिक मेरो पछाडि स्कुलभन्दा अलि अगाडि कातम्बा भन्ने ठाउँमा बसोबास गरे त्यहाँ बसाइ राम्रो भएन तलतिर हाम्रो बरादेउता भन्ने थिए ठुलो बरादेउता थिए ती बरादेउताले राम्रो नगरेको नसकेको हुँदाखेरि त्यहाँनिर चाहिँ हाम्रो धेरै बच्चाहरू अरू मान्छेहरू सब धेरै मृत्यु हुने कारणले फेरि शरीर अहिले जो बस्ती छ हाम्रो यहाँ चाहिँ बसोबास गरेका रहेछन् गुर्जाखानीको सबैभन्दा ठुलो हाम्रो बरादेउता हुनुहुन्छ यहाँ चाहिँ उहाँहरू चाहिँ असारको अन्तिम र साउनको पहिलो हप्तामा ठुलो तला हुन्छ असोजको अन्तिम कार्तिकको 15सम्म चाहिँ उहाँहरूले पुरै भरि हुन्छ त्यो हुनुभन्दा पहिला उति भित्तामा चाहिँ सेतो भेरा अनि गोथालो अनि कुकुर सबै आउँछ त्यहाँ फेरि त्यो हावामा उडेको कि जति हामीलाई यहाँ बडा हाम्रो बढी आयो उति यो गाउँमा चाहिँ अब घटा नघट्ने अन्नबाली बढी हुने त्यो चलन छ कि जति पनि गुर्जा आउने प्रयत्नमा के भन्न चाहन्छु भने तपाईँहरू हामीले जुन बेला हामी यो बडा आउँछ नि त्यो बेला आएर हामीले पूजा भागमा आइदियो भने चाहिँ एकदम राम्रो हुन्छ र यहाँ हाम्रो मुख्य खेतीहरू भनेको चाहिँ जौँ गहुँहरू मकै अनि आलु केही पर्सेन्ट फापर जडीबुटीहरू पनि सबै हुन्छन् यहाँ हामी बाल्यकाल हुँदाखेरि पुरा हाम्रो चित्रका घर थिए नेहालाको कुटेर बुनेर बनाउने त्यस्तो घरहरू थिए 3-4 वर्ष पुगेपछि मैले थाहा पाउने भइसकेपछि त्यसको पछि बल्ल फेरि एकाध घर बन्न थाले ढुङ्गाको र आजभोलि टोटली घर जति सबै ढुङ्गाकै छन् चित्रका घरहरू सबै हराइसके आज चाहिँ दाउरा राख्ने कुखुरा पशुहरू राख्ने मात्रै चित्राको छन् गाउँभन्दा तलको यहाँ बग्ने खोला छ यो म्याग्दीको सबभन्दा सिरो यहीबाट बगेर गएको म्याग्दी मिसेर म्याग्दी खोला हो र यसलाई हामीले यहाँ गर्पु खोला भनिन्छ बिदेन्दा भन त बहिनी बिदेन्दा हामीलाई यो विद्यालयलाई शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि त अझै यत्र त्यत्र सर्वत्र सबैबाट सहयोगहरू आउँदै गरेपछि बल्ल हुनु रहेछ भन्ने कुरा हामी चाहिँ महसुस गरिरहेका छौँ हामीलाई यहाँ एनजिओ आइएनजिओ जस्ता संस्थाहरूले पनि सहयोग गरिराख्नु भएको छ अहिले आर्थिक हिसाबले भन्ने हो भने हाम्रो विद्यालय चलाउनको लागि हामी यही समुदायमा बिहा वर्तमान र छेवर पास्नी जस्ता कार्यक्रममा गएर थोरै आर्थिक सहयोगहरू सङ्कलन गरेर शिक्षक पाल्ने गरेका छौँ विद्यालयको भौतिक अवस्था हेर्नुहुन्छ भने यस्तो छ हाम्रो विद्यालयलाई यो भन्दा अगाडि बढाउनको लागि हामी सक्दो प्रयास गरिरहेका छौँ हाम्रो अभिभावकहरू जनप्रतिनिधिहरू अनि विशेषज्ञहरू अनि शिक्षक स्टाफ सबैबाट हाम्रो पहल भइरहेको छ हाम्रो यस्तो दूर तरासमा विद्यार्थीहरू अध्ययन गर्ने विद्यालयलाई पनि सकारात्मक नजर लगाइदिनु होला हामी चाहिँ अहिले हाम्रो रजिन भाइको घरमा आएको छौँ खाजा खानालाई फापरको रोटी र मह हामी खाजा खाँदै गर्दा स्थानीयहरू ख्याली नाचका लागि तयार भइसक्नु भएको थियो
खेली नाचमा भन्नुपर्दा बाजा गाजा अरू केही भन्दा हाम्रो उयो मादलै हो झेली मुजरा हो। झेली मुजरा अब 20-25 जोर छन्, हाम्रो 3-4 जोर यही मादल बाज्छ। त्यही गरेर हामीले रात दिन टोल्ने हो। रातभरि गाउने गीत बेग्लै हुन्छ, अब दिनदेखि गाउने गीत बेग्लै हुन्छ। दशैंको बेला गरिने पुपुरोमा यो नाच नाच्ने गरिन्छ। एक घरदेखि अर्को घर जाँदै गर्दा बीच बाटोमा नाचिने नाचलाई भने लालै भनिदो रहेछ। ख्याली नाच मारुनीकै स्थानीय नाम जस्तो लाग्यो। केही समय अघि हामी धनकुटा जाँदा हेरेको 8 पहरिया समुदायको हर्कबढाई र यहाँको पुपुरो बीच निकै समानता थियो। हर्कबढाई जस्तै पुपुरोमा ख्याली नाचको टोली जेठा छोरा जन्मेको घरमा गई विधिपूर्वक नाचगान गरेर आशीर्वाद दिने चलन रहेछ। धनकुटामा हर्कबढाई सामूहिक थियो भने यहाँ चाहिँ एकचोटिमा जेठा छोरा जन्मेको एउटै परिवारका लागि एक दिन एक रात ख्याली नाचिने रहेछ। वर्षभरि कसैको घरमा जेठो छोरा नभएको अवस्थामा गाउँका प्रमुख वा अध्यक्षको घरमा गएर ख्याली नाचिने गरिन्छ। तपाईँहरूले यो त दिँदा यसो छन्न मात्रै देख्नुभयो। हाम्रो जानेका छन्, सिकेका छन्, पछि तलकोले नि गर्दैछन्। अब हामीभन्दा तलको युवा पुस्ताले सबैले जागृत गरे भनेपछि पेरीको पेरी अझ नि चल्छ भन्ने मलाई आशा छ। हामी यति दुर्गम बसेर होला सायद नेपालमै पुरुष त हाम्रो गुर्जावासीको चाहिँ खेली नाच छ। हाम्रा पर्यटक साथीलाई के भन्न चाहन्छु भने तपाईहरु पछि आउँदाखेरि तपाईहरुले हामी यो नाच हेर्न चाहन्छु। जस्तै खेली नाच, जस्तै एनिमे, जस्तै झ्याउरे गीत, त्यस्तै बाजाताल हामी सबैले ट्रेनिङ गरिरहेका छौँ हामीले। अब मागे साथी सबैजनालाई गुड मर्निङ। फेरि पनि गुर्जाहानीबाट यसपालिको हाम्रो यात्रा चाहिँ अलिकति फरक छ अनि टिम पनि अलिकति ठुलो हुनुको कारण छ। त्यसको कारण चाहिँ अब चाहिँ हामीले घुम्दा ओर्दा
त्यो ठाउँको स्थानीय भाका सङ्गीतहरू कलेक्सन गर्ने प्लस त्यसबाट चाहिँ नयाँ सिर्जना गर्ने भनेर हाम्रो माई आर्ट फाउन्डेसनसँग कोलाबोरेसनको सहमति पनि भएको छ। अनि त्यही अनुसार फर्स्ट फेजमा एज अ ट्रायल 3 जना साथीहरू आउनु भएको छ। यहाँ हाम्रो मिलन भाइ ऊ चाहिँ सिनेमाटोग्राफर हो, अनि हाम्रो सौगात भाइ, अनि यहाँ हाम्रो हुनुहुन्छ प्रवीण। अलिकति चिसो लागेको छ गुर्जा खानीको। कमिङ डेजमा हाम्रो भिडियोहरूमा अलिकति म्युजिकको डिफ्रेन्ट फ्लेयर पाउनुहुनेछ तपाईँहरूले। अल थ्याङ्क्स टु माई आर्ट फाउन्डेसन। अनि उहाँहरूको काम पनि एकचोटि चेक गर्नु होला, इन्स्टाग्राम फेसबुक सबै यतातिर हुन्छ है त। भर्खरै मैले चाहिँ हाम्रो मामाबाट फुकाएँ होइन। यो हाम्रो गाउँघरको शताब्दीौँदेखि चलिआएको एउटा उपचार विधि पनि हो। अनि उहाँहरूलाई अलिकति चाहिँ मेडिकल थोरै बहुत शरीरको पल्सहरू अनि निधारहरू छामेर यताउता छामेर के भएको भन्ने अड्कलसम्म हुन्छ। अब यो उपचार सबैभन्दा इफेक्टिभ हुनलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ विश्वास हो। म चाहिँ अब सानैदेखि यस्तो खालको उपचारको भर नपरेको कारण चाहिँ मलाई चाहिँ यो तरिकाको उपचारले काम गर्न निकै गाह्रो छ। त्यो चाहिँ एकदम भनिने हजुर, किनभने मैले चाहेर पनि त्यो मनभित्रबाट त्यो विश्वास चाहिँ जगाउन सक्दिनँ। म आश चाहिँ गर्न सक्छु। यो गुर्जाखानी गाउँ आएको पहिलो दिनको कम्पेरिजनमा आज म धेरै नै आराम फिल गरिरहेको छु। अब यसमा एक त अब यहाँको यो अर्ग्यानिक तागतिलो खानेकुरा, अनि त्यसपछि जिउले पाएको आराम, अनि यो हाम्रो जुवासको शिलाजित पनि बिग ठुलो हात छ भनौँ न। किनभने यसले चाहिँ एउटा कुरा कस्तो भने हाम्रो जिउलाई चाहिने मिनरल्स 100 समथिङमा 85वटा मिनरल यसैले पुर्याइदिन्छ क्या। अनि यो रिकभरी प्रोसेस चाहिँ एकदम हुन्छ नि 2x 3x मल्टिपल टाइम्स फास्ट गराउँछ। अनि यहीँ पनि मैले सुनेको थिएँ कुराहरू। अब ट्रेडिसनली यहाँ चाहिँ अब उपचारहरू गराउँदाखेरि यहीँको मान्छेहरूले पनि यो शिलाजित अनि अरू के जडीबुटी मिसाएर दबाई बनाएर केटाकेटीलाई अथवा आफै पनि खाने गर्नुहुँदो रहेछ। अनि हाम्रो घुम्टोको तातो लुगा, न्यानो लुगा, किनभने जाडोमा जोगिनै पर्यो चिसोबाट। दिनभरि मौसम धुम्मिएको थियो, जाडो पनि निकै थियो। मौसम पूर्वानुमान अनुसार पनि हिउँ पर्ने सम्भावना देखाएकाले हामी हिउँ परिहाल्छ कि भन्ने आशमा थियौँ। नभन्दै दिउँसोतिर थोरै हिउँ छिट्टाउन सुरु भयो। तर एकछिन छिटाएको हिउँ क्षणभरमै रोकियो। केही बेरपछि फेरि बाक्लैसँग हिउँ फुसफुसाउन थाल्यो। हिउँ परेको नदेखेका हाम्रा साथीहरू निकै रमाए। म फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु। अनि अझै मजाले स्नोफल भएको छैन, अझै हुन बाँकी छ। तर फर्स्ट एक्सपिरियन्स भएकोले गर्दाखेरि वीरेन्द्र एकदमै एक्साइटेड छ। मलाई लास्ट त्यो डेन्जर लागिरहेको छ मलाई चाहिँ।
दुर्भाग्यवश हिउँ पर्न त्यतिमै रोकियो। गुर्जाखानीमा यो साल पनि हिउँ नपरी जाडो जाने भयो। 2001 सालदेखि 12 सालसम्म यो हिउँ भन्ने कुरा चाहिँ एकदम कन्टिन्युस परिरहेको रहेछ। त्यतिखेर राति सुतेर बिहान उठ्दाखेरि ढोका पुरा बन्द भएको, घरभन्दा माथि हिउँ परेको, त्यस्तो हुँदाखेरि चाहिँ बेलचाले हिउँलाई फोरेर बल्ल बाहिर निस्किने सम्मको हिउँ पर्दै थियो। हाम्रो लगभग छाती आएको मैले भेट्टाएँ। र अहिले चाहिँ विगत 79 सालदेखि फेरि हिउँ परेको छैन। अहिले 80 साल पनि हिउँ पर्ला जस्तो साँच्चै नै हाम्रो यो ठाउँमा चाहिँ हिउँ परेन भने हाम्रो यो जौँ गहुँ अनि यो आलुहरूमा अलिकति असर पर्छन्। किनभने हाम्रो चाहिँ तलतिर जस्तो पानी लगाएर धान रोप्ने छैन। यहाँ हाम्रो माथिबाटै आएकै पानी र हिउँले नै हुने हो। त्यो भएर हिउँ आएन भने हाम्रो जौँ र गहुँले अलिकति आलुलाई पनि अलि असर पार्छ। भोलि मकै पनि उम्रिने अलिक समस्या हुन्छ। गुर्जाखानी नेपालको सबैभन्दा ठुलो छन्त्याल बस्ती हो। बाहिरी संसारसँग केही लुकेर बसेकाले यहाँको संस्कार संस्कृति निकै मौलिक छ। तर एउटा कुरा सुन्दा भने अचम्म लाग्छ, यहाँ छन्त्याल भाषा भने बोलिँदैन। यानीमाया भन्ने गीत चाहिँ जसले गाए पनि हो नि, के बुढा के बुढी के तन्नेरी के केटाकेटी समूहमा पनि हो नि, एक्लै पनि हो नि, जति पनि हो त्यो त्यस्तो हो त्यो यानीमाया भन्ने। हाम्रो पुर्खाहरू त गइसके, नयाँले चाहिँ त्यति चासो ल्याइदिनन्। त्यसले गर्दा अलिकति के भन्छ यो चाहिँ अलिकति लोप हुँदै गा जस्तो देखिन्छ। हाम्रो यहाँका युवाहरू कोही इन्डियन आर्मी जान लाग्नुभयो, कोही चाहिँ साउदी अरब जानुभयो। म स्वयं आफै 18 वर्ष म कोरिया गएँ। तसर्थ यो समय परिवर्तन लिँदाखेरि अहिले चाहिँ वेशभूषाहरू त्यो हाम्रो लत्ता कपडाहरू बिस्तारै लोप हुँदै गएको छन्। आर्थिक विपन्नताको कारणले गर्दाखेरि नि मान्छे चाहिँ प्लान हुने बाध्यतै छ। अस्पताल छैन, बिमार भएपछि मान्छेलाई के भन्छ ल्याउने यातायात छैन, साधन छैन। बाबु नानीले स्कुल पढाउनको कारणले गर्दाखेरि पनि धेरै जस्तो मान्छे चाहिँ गाउँ छोडेर अहिले चाहिँ काठमाडौँ र पोखरामा आएको छ। यहीँ आएपछि यहाँबाट फेरि अब गाउँ फर्किने कुरा चाहिँ उही विदेशै होस् फेरि सब। त्यो बेलुका फेरि अर्कै रमाइलो भयो। बलमान मामाको आँगनमा स्वागत स्वरूप पञ्चै बाजा टोलीको साङ्गीतिक कार्यक्रम राखिएको थियो। गाउँभरिका सबै भेला हुनुभएको थियो। पञ्चै बाजाको धुन गुन्जिएसँगै सबै झमझम नाच्न थाले। दस 15 वर्ष त्यस बिचमा चाहिँ हामी यो गाउँलाई चाहिँ सुनसान भएको थियो। त्यस कारणले हामीले केही गर्नुपर्छ साथी हो। अनि हामी सबै मिलेर केही गाउँमा चाहिँ सुनसान भयो, केही कामहरू पर्दा पनि हामीलाई चाहिँ यो साउन्ड बक्स बजाएर गर्थ्यौँ। दलित उत्थान समिति भन्ने संस्थामा कोष थियो, त्यो कोषबाट हामीले रकम निकालेर बाजागाजा पनि ल्याउँ। 10 महिना भयो हामीले यो कलाकार उत्थान गरेको। गुर्जाखानीमा आएर यो पञ्चेगाजाको नाचगान कार्यक्रममा सबैजना भेला भइरहनु भएको छ नि। यहाँ बस्दा बस्दै मैले अकस्मात एउटा यस्तो चिज देखेँ, मलाई एकैचोटि क्युरियोसिटी पनि लाग्यो, अचम्म छक्क पनि लाग्यो। त्यो चिज चाहिँ यो हो क्या, हाम्रो दाजुले यसमा टक्क रक्सी खाइरहनु भएको छ। यसलाई के भन्छ अरे दाजु? पुजै। अब यो चाहिँ हाम्रो पूर्वतिर हाम्रो राई लिम्बूको बिहेमा एकदमै कमन। ठ्याक्कै यस्तो चाहिँ अलि हुन्न, तर यस्तै हो, सेम कठुवा भन्छ। यसमा रक्सी हालेर जन्ती जाँदा उ गर्दा चाहिँ पहिला बुढापाकालाई ट्याक्क चढाउने अनि सबैले चस खाने।
अनि अलिकति यो टपको हेडको स्ट्रक्चर फरक छ उताकोमा त अझै पनि भेटिन्छ मेन किनभने बुढापाका धामी अब बाजे बोजूहरूलाई चाहिँ सकेसम्म यस्तै नै दिनुपर्छ तर यतातिर चाहिँ यसको चलन धेरै घटिसकेको छ भनेर यो एउटा भाँडा खोज्नलाई हाम्रो रजिन भाइलाई धेरै बेर लागेको थियो बेलुका मैतलाल मामाले दोस्रो चोटि फुक्दिनु भयो। हामी हरेक छाकको खाना र खाजा फरक फरक घरमा खाँदै थियौँ। छन्त्यालहरूको सामाजिक मेल र रीति यस्तै थियो। सबै एकजुट भई पाहुनाहरूको सत्कार गरे। गुड मर्निङ। आज चाहिँ हामी गुर्जाखानी गाउँबाट थोरै माथि एउटा डाँडा छ त्यहाँ चाहिँ सनराइजको लागि जाँदैछौँ र अहिले ठ्याक्क 5:30 भयो। त्यहाँ पुग्नको लागि 1.5 घन्टा जति लाग्छ। आशा गर्छौँ यो वेदर यस्तै भयो भने माथिबाट एउटा म्याजेस्टिक सनराइज प्लस गुर्जा हिमालको भ्यू पनि देखाउन सक्छौँ भनेर। शुभ प्रभात साथीहरू। बिहान हामी लगभग 1 घन्टा पछिको वाकपछि अप्रिल पछि चाहिँ टक्क लाएर मजाको यो समतल भूभाग जस्तोमा आइपुग्यो। अझै माथि छ, क्लाइम्ब चाहिँ माथि छ अझै। तर अहिलेसम्म जे खिच्यौँ जे देख्यौँ इपिक थियो। कस्तो लाग्यो साथीले? हिमालय त्यो नजिकबाट घुच्चाउला जस्तो छ हिमालय बात त। सुरुमा त्यहाँ तल आइपुग्ने बेलामा हो, ठक्क आइपुग्ने बेलामा चाहिँ सुरुमा केही देखेको थिएन, अँध्यारो नै थियो। ड्याङ अगाडि हिमाल बढ्दाखेरि चाहिँ यहीँ छ हिमाल, यसो गऱ्यो भने छुन्छु जस्तो भएको थियो होइन। मजा आएको थियो। ल छोइदिने हो ल जा। 2 घन्टा जस्तोको हाइक गरेर चाहिँ हामी अहिले 3200 मिटरमा चाहिँ गोर्जा गाउँको माथि लिङ्गो डाँडे डाँडा भन्दो रहेछ। टक्क त्यहाँ आइपुगेर वरपरको मिठो भ्यू हेर्दैछ र हामीलाई एकदम पहिलेबाट चाहिँ नाम सुनिराखेको आउन मन भइरहेको ठाउँ गुर्जा गाउँ चाहिँ हामी यसपालि आउन पायौँ। आएर यस्तो मजाको भ्यू हेर्न पायौँ। सबै चिज यस्तो दामी भएछ दाइ है। सबै चिजको लागि एकदम भित्री मनदेखि हाम्रो होल टिमबाट जो आएको छ सबैको पनि त्यही छ मनमा भन्ने मलाई स्योर छु दाइ होइन। सबैको तर्फबाट दाइलाई एकदम धेरै धेरै धन्यवाद दाइ। आज हाम्रो 4औं दिन हो अनि केटाहरू साथीहरू सबैजना माथि डाँडाको टुप्पाबाट उताको भ्यू हेर्न गएको छ। म चाहिँ मेरो फुकाइ चलिरहेछ झारफुक अनि यसको 3rd र फाइनल फुकाइको लागि यहाँ गाउँको माथि टुप्पामा आएको छु। बिस्तारै बादलले गुर्जा हिमाल ढाकेपछि लिङ्गो गाड्ने डाँडामा एक चरण फेरि नाचगान भयो। हिमालयको अभूतपूर्व दृश्यावली
अग्ला पहाड र हिमालहरूको प्राकृतिक किल्लामा घेरिएर बसेको रमाइलो गाउँ, मनै फुरुङ्ग बनाउने सेरोफेरो, छन्त्याल समुदायको आत्मीय स्वागत सत्कार र न्यानो आतिथ्य, विकास र आधुनिकतासँग सिङ्गौरी खेल्दै सजीव रहेका जुगौँ पुराना परम्परा, गीत सङ्गीत र संस्कृति, यो हो गुर्जाखानी। फेरि भेटौला फेरि भेट्ने कहिले कहिले जहिले खान पाइन्छ त्यहीले आउला। दिउँसोतिर गाउँका पुरुषहरू सबै तारो हान्ने ठाउँमा धनु काँड लिएर जम्मा हुनुभयो। तारा खेल वा तोरनलो छन्त्यालहरूको परम्परागत खेल हो। यो 2-2 जनाको एक टिम वा समूह बनाई खेलिने रहेछ। समूह छुट्याउन सुरुमा सहभागी सबैको एक-एकवटा बाण भेला गरिन्छ। त्यसपछि त्यो झुप्पोबाट 2-2 बाणहरू छुट्याइन्छ। सबैले आफ्नो बाण स्पष्ट चिन्थे। जोडीमा जजसको बाण सँगै भयो उहाँहरू एउटा टिम हुने नियम रहेछ। रजिनका जेठा दाइकोमा खाजा खान बोलाउनु भएको थियो। मोमो बनाउनु भएको रहेछ। खुसी लाग्यो। मोमो खाँदै गर्दा छन्त्याल जातिको लतारेर गरिने बिहाका पुराना किस्साहरू सुन्न पाइयो। मन पराउ गरेर इले दिनेस म त 30 मा अब तिमीले लगाएको 30 को बेलामा थियो 30 मा सरी तिमीले लगाएको नाच्ने ए नाच्न मान भएको थियो हैन घरमै नाचेर आयो घरमा
बामा हुइथे के बामा सँगै बात ल्याएको भयो नमस्कार नमस्कार गार नमान्नु कुरा त गर्दै गरे मामाको बामाको मात्र के कुरा लाग्यो 16 17 जना हामी लादै छौ अब उनीहरु बुझाउनु पर्यो के गरिन्छ यो त नामै भन्नु होला त छ आमा बुवाको सम्झना है यति यति हो हुन्छ हुन्छ धन्यवाद घर आमालाई बुवालाई चलाउनु होला है धन्यवाद ल बाबुलाई बाबुको त अर्को पनि छ यो पनि हो बाबु भनेको है मेरो बाबु भनेको है हामी आज यहाँ भोकरी बलमान दाजुकोमा चाहिँ 4 रात जस्तो बिताएर यो चाहिँ हाम्रो सुत्ने केही यताउति जे गरे नि गर्ने घरै हाम्रो थियो यो तेस्रो तलामा हामी बसिरहेको थियौँ तल 4 गर्ने स्टेसन थियो है अब छोडेर जाने बेला भएको छ यो हाम्रो आज गुर्जाखानी छाडेर जाने दिन छुट्ने बेला बलमान मामा निकै भावुक हुनुभयो छोटो बसाइमै आफ्नोपनको आभासले हाम्रो मन त गरौँ भएको थियो आफू हुर्के बढेको गाउँघरबाट टाढिँदा कसको मन कटक्क नकाटिदो हो सानो मान्छे सुबाया त राम्रोसँग जाने सन्चो हुने है नमस्ते गर है नमस्ते गर गुड शुभयात्रा है बाय बाय त्यो गाउँ पवित्र छ अति नै रोमणीय छ अरूले पनि गुर्जामा चाहिँ गरे अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु गुर्जामा हिउँ पर्न नसके पनि देउराली भने सेताम्मे भएको रहेछ बेलुकी पख लुलाङ पुगेर हामी त्यस दिन म्याग्दीको तातो पानीमा गएर बास बस्यौँ गुर्जाखानीको यात्रा सकिएको थियो तर सँगै खुलेका थिए सम्भावनाका असंख्य द्वारहरू गाउँ र लिङ्गो डाँडामै सीमित यात्रामा यहाँको संस्कृति सत्कार आत्मीयता र समाज अवलोकन गर्यौं तर सँगै थारखोलाको भुजुङ्गे बराहा चुरेन हिमालको बेस क्याम्प जस्ता सम्भाव्य गन्तव्यहरूको पहिचान गरेर फर्किएका छौं खानीसँग इतिहास जोडिएका प्रकृति पूजक आदिवासी छन्त्याल समुदायलाई थोरै नजिकबाट चिन्ने मौका मिल्यो केही नयाँ सम्बन्ध जोडिए सम्झनाहरू थपिए यसका लागि हामी बलमान मामा साथी रजिन र सम्पूर्ण गुर्जावासीप्रति आभारी छौं घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते